के रे सो जुसी एन्ड सो स्वीट लो न टिकट थोरे ओफ लुक एट दिस या बच्चा गया था खाना पाइन देंगे यार मार लेंगे भाई छु तलको गाउँ ल हेर्नुहोस् हामी कति माथि आयौँ एकदम माथि हेर्नुहोस् त एकदम माथि आएछ हामी यो बाटो आयौँ होइन यो स्वर्गको भन्दा सुन्दर पहाडी उसमा टिकट दिस इज अ रास्पबेरी ल हेर त कति धेरै ल्याएको यिनीहरूले ल हेर त ए रास्पबेरी सबै सबै के मुख भरिदिनु परेन अनि मलाई मजा आउँछ सो जुसी अस्ति जति मलाई दिएछु क्या तिमीहरूले ल ऐसेलु होइन ऐसेलु गाडीमा हामी छौँ यहाँ ऐसेलु टिप्दै ऐसेलु ऐसेलु खाने होइन ऐसेलु हजुर बोडी मकै बोडी अनि मकै पनि हो यसमा टाइम भयो पर गाउँ ल हेर्नुहोस् लमजुङको भकुन्डे भन्दा केही परको गाउँमा आज हामी घुम्दैछौँ साध्यै मनमोहक गाउँ छ त्यता बेसी सहर हामी यसरी अगाडि लागिरहेछ यो हामी चाहिँ छौँ म र हाम्रो बडी बिल्डर मगर गाउँमा नाम भन्दै यस एकदम
बहुत राम्रो छ। गोपाल चौधरी फ्रम दाङ बिलखुरी। अनि ल, यो त हाम्रो हामी जस्तो तराईको मान्छेलाई यो देख्न पाउनु नै आफैमा एउटा अवभाग्य हो भन्छु। अवभाग्य शैलेश्वर अहिले नेपाली सेना कृषि विज्ञान संस्थानको प्राङ्गणमा हुनुहुन्छ। पारि देख्न सकिन्छ लमजुङ जिल्लाका भेगहरू। तल मर्स्याङदी बगिरहेको छ कलकल, यतापट्टि देखिन सकिन्छ। हामीले नेपाली सेना कृषि विज्ञान संस्थानको फिल्ड बन्दै गरेका लेडिज होस्टेल, प्रशासनिक भवन, टिचर क्वार्टर, ल्याब लाइब्रेरीहरू। यहाँ हाम्रो छ हेलिप्याड, नजिकै बङ्गुर फार्म। सँगसँगै माथि देख्न सक्नुहुन्छ ठुलो पहाड छ, पानी कलकल बगिरहेको छ। गोपाल सर यहाँ बस्दै हुनुहुन्छ। त्यहाँ नजिकै आर्मीको पोस्ट छ, हरियाली छ, हावा सरसर बगिरहेको छ, मान्छेलाई आनन्द छ। यस्तो ठाउँलाई तपाईँहरू नबिर्सिनु होला। शैलेश सर फेरि पनि फर्केर आउनुहोला, हाम्रो यसो कामना छ। माछाको लागि अब हाम्रो शैलेश सरले भन्नु सर बायोफ्लक गराउने योजना छ, बायोफ्लक, त्यसपछि रेम्बो ट्राउट। कसरी चाहिँ यहाँ माछाको उद्गम स्थल बनाउन सकिन्छ भन्ने कुरामा हामी प्रयत्नरत छौँ। ल, यति छ सर शैलेश। ल, म चाहिँ यहाँ माथि बगाले गाउँमा छु, लमजुङको यो बगाले गाउँ हो यो, होइन हामी बसेको तल चाहिँ भगुन्डे, त्यो भगुन्डे हो यस भगुन्डे। ल हेर्नुहोस् म कति माथि छु, तल यो भगुन्डे हो, भगुन्डे होइन, भगुन्डेबाट म धेरै माथि छु। यसरी यसरी छ, हामी धेरै माथि आइपुग्यौँ, थोरै यहाँ उ छ। यस्तो अवस्थामा म आफूलाई गएर